तक मेरे नाम तू। वो खुशबू क्या खुशबू
जब तक जहां में सुबह शाम है तब तक मेरे नाम तू, जब तक जहां में सुबह शाम है तब तक मेरे नाम तो, जब तक जहां में मेरा नाम है तब तक मेरे नाम तो। थैंक यू सर। हजुर मैले गर्दा चाहिँ म आफ्नो देशलाई चिनाउन सफल भएँ, आफ्नो देशको नाम उच्च राख्न सफल भएँ र एकदमै खुसी छु र आगामी प्रोसेसहरूमा पनि मलाई माया गरिदिनु होला भनेर भन्न चाहन्छु। र मैले सेमी फाइनलमा गाएको गीत तुम मेरे दिल की नै भन्ने गीत चाहिँ म गाउन चाहन्छु, जसमा चाहिँ मलाई एकदमै राम्रो माया पाएको थिएँ, जस जुरी चाहिँ अगाडि आउनुभएको थियो मञ्चमा र मलाई उठाउनु भएको थियो र यो गीतले गर्दा मैले धेरै माया पाएको थिएँ। र यो गीत चाहिँ कुमार सानुजीले गाउनुभएको थियो र उहाँसँगै मैले फाइनलमा पनि गाएको थिएँ यो गीत र म अहिले गाउन चाहन्छु। तुझे देखा
चाहिँ गानाहरूको ट्र्याकमा मैले फुल पारेर चाहिँ आज ट्र्याक दिन गाएँ मैले र हजुरहरूलाई रमाइलो लागेन छ भने चाहिँ म क्षमा प्रार्थी छु र अर्कोपल्ट आउँदाखेरि चाहिँ ट्र्याक लिएर आउनेछु र गाउनेछु हजुरहरूको अगाडि एकदमै रमाइलो बनाएर र अहिले पनि म प्रोग्रामबाट आएको थिएँ इन्टरभ्यूहरूबाट आएको थिएँ त्यसैले गर्दा तयारी गर्न सकिनँ त्यसैले माथि भन्न चाहन्छु र मोडर्न्सकोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु शशीमा सरलाई धेरै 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 पनि आभार प्रकट गर्न चाहन्छु एन्ड आई होप द्याट आई हेभ मेक माई स्कुल प्राउड थ्याङ्क यू सर